को ऐतिहासिक पर्व इन्द्र जात्रा हेर्न नेपाल आएका विदेशी पाहुनाहरूलाई आज काठमाडौँको ऐतिहासिक र सांस्कृतिक स्थानको अवलोकन गराइएको छ। आज काठमाडौँ महानगरपालिकाले विभिन्न पाँच देशका 45 जना विदेशी पाहुनालाई चन्द्रगिरी, स्वयम्भूनाथ लगायतका स्थानको अवलोकन गराएको हो। महानगरपालिकाको निमन्त्रणामा इन्द्र जात्रा हेर्न भगिनी सम्बन्ध भएका पाँच देशका 13 नगरबाट पाँच प्रमुख सहित 45 पाहुनालाई काठमाडौँ ल्याइएको थियो। भ्रमणले भिजिट नेपाल 2020 प्रबन्धन गर्ने काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर साक्यले बताएका छन्। अवलोकनका क्रममा विदेशी पाहुनाहरूले नेपालको सांस्कृतिक महत्व बोकेका स्थानहरूका बारेमा चासो व्यक्त गरेको मेयर साक्य बताएका छन्। विभिन्न सरकार प्रतिनिधिहरूलाई काठमाडौँमा महिला यहाँ इन्द्र जात्रालाई अवलोकन गर्नको लागि हामीले आमन्त्रण गरेका थियौँ। त्यसमा पाँच देशका आउने छ देशका भनेका थियौँ। एउटा चाहिँ बङ्गलादेशको चाहिँ विशेष कारणले आउन सकेन, उहाँले आउने भनेर अन्तिम समयमा चाहिँ आउन नसक्ने जानकारी हो। पाँच देशका 41 दिनको सुरु आएका छन् त उहाँहरूलाई बोलाउनुको उद्देश्य हामीले काठमाडौँ र नेपालको पर्यटन क्षेत्रलाई उद्योगको रूपमा स्थापित गराउने र पर्यटनलाई प्रवर्धन गर्ने उद्देश्य हो। र काठमाडौँमा हेर्न लागेका धेरै सम्पदाहरू छन्। काठमाडौँ एउटा ऐतिहासिक सहर, सांस्कृतिक सहर, प्राकृतिक रूपले पनि त्यत्तिकै सुन्दर छ। यो चाहिँ नि हामीले आफूले बनाएको हुन भने प्रकृति नै दिएको र हामीले पौराणिक कालमा बनाएका सम्पदाहरू देखाएर अहिले हामीले आय आर्जन गर्न सक्ने स्थिति छ। त्यसलाई प्रवर्धन गर्नुको लागि पनि राज्यले पनि लगानी गर्नुपर्छ। अहिलेसम्म निजी क्षेत्रले जसले आफूले लगानी गरे आफूले प्रतिफल पाउनलाई मात्रै आफ्नो लागि काम गरिरहेको, राज्यले सबैको लागि काम गर्नुपर्छ भनेर काठमाडौँ महानगरपालिकाले यहाँको पर्यटन प्रवर्धनलाई महानगरले औपचारिक रूपमा पहिलो पटक यसरी पाहुना डाकेको हो। भदौ 30 गते सबै पाहुना आफ्नो देश प्रस्थान गर्ने कार्यक्रम रहेको महानगरले जनाएको छ।